ग्रेड 12 को इस्यु अफ सेयर्स च्याप्टर लिएर आएको छौँ। हामीले इन्ट्रोडक्सन गर्दैछौँ। हामी इक्जाम ओरिएन्टेड भएर इन्ट्रोडक्सन गर्छौँ। सेयर्स इस्यु अफ सेयर्सबाट धेरै मार्क्स क्यारी गर्न सकिन्छ, सो बुझ्नुपर्ने हुन्छ। सेयर भनेको चाहिँ सानो सानो हिस्सामा कुनै पनि चिजलाई बाँड्नुलाई सेयर्स भनेर बुझ्नु पऱ्यो। टोटल क्यापिटललाई सानो सानो हिस्सामा बाँड्नु अथवा डिभिजन गर्नु र प्रत्येक पिसको एउटै एमाउन्ट अथवा एउटै प्राइस क्रिएट गर्नु भनेकै सेयर्स हो। यहाँ प्रेजेन्ट गरिएको छ अ युनिट अफ ओनरसिप द्याट रिप्रेजेन्ट्स एन इक्वल प्रोपोर्सन अफ अ कम्पनीज क्यापिटल। एउटा युनिट क्रिएट गरिएको हुन्छ, इक्वल्ली एमाउन्टमा डिभिजन गरेर त्यसलाई सेयर भनिन्छ। इट इन्टाइटल्स इट्स होल्डर to an equal claim on the company's profit and an equal obligation for the company's debt and losses. हरेक सेयर्सहरू प्रत्येक सेयर्सहरूको चाहिँ इक्वल क्लेम रहन्छ प्रफिट र लसमा। टु मेजर टाइप्स अफ सेयर्स आर वान अर्डिनरी सेयर्स कमन स्टक विच इन्टाइटल द सेयर होल्डर टु सेयर इन द अर्निङ of the company as and when they occur and to vote at the company's annual general meetings and other official meetings and to preference share next ma preference shares prefer stock which entitles the shareholder to a fixed periodic income interest नभएर डिभिडेन्ड हुनुपर्छ बट जेनरली डु नट गिभ हिम ओर हर भोटिङ राइट्स। अब यहाँ हामीले दुईवटा सेयर्सको बारेमा स्टडी गर्छौँ। मेजर दुईवटा सेयर्स हुन्छ, एउटा कमन स्टक जसलाई इक्विटी सेयर भनिन्छ र अर्को प्रिफरेन्स सेयर। इक्विटी सेयर भनेको चाहिँ जसले त्यो सेयर्स किन्छ त्यो चाहिँ कम्पनीको रियल ओनर हुन्छ, जसले भोटिङ राइट्सको अथोरिटी प्राप्त गर्दछ र डिभिडेन्ड चाहिँ सबैभन्दा लास्टमा डिक्लेयर गरिन्छ कति पर्सेन्ट डिभिडेन्ड अथवा प्रफिट सेयरिङ गर्ने भन्ने कुरा चाहिँ डिसिजन गरिन्छ एनुअल जेनरल मिटिङबाट। तर प्रिफरेन्स सेयर भनेको चाहिँ जसले प्रिफरेन्स सेयर किनेको हुन्छ, पर्चेज गरेको हुन्छ, ऊ चाहिँ रियल ओनर होइन, भोटिङ राइट्स हुँदैन, तर डिभिडेन्डमा चाहिँ पहिलो अधिकार हुन्छ भन्नाले इक्विटी सेयर्सभन्दा अगाडि नै डिभिडेन्ड प्राप्त गर्दछ र प्रिफरेन्स सेयरको डिभिडेन्ड रेट चाहिँ पर्चेज गरेको टाइमिङमै डिभिडेन्ड रेट चाहिँ पर्सेन्ट क्लियर गरिएको हुन्छ। इक्विटी सेयरमा चाहिँ डिभिडेन्ड चाहिँ प्रत्येक वर्षको प्रफिट हेरेर एनुअल जेनरल मिटिङ अनुसार डिसिजन गरिन्छ। यसरी हामीले प्रिफरेन्स सेयर र इक्विटी सेयर्सको बारेमा स्टडी गऱ्यौँ। नेक्स्ट प्याराग्राफ A share is that smallest part in which the overall capital of the company is divided. अगाडिकै कुरो छ, ओभरअल क्यापिटललाई स्मलेस्ट इक्वल पार्टमा डिभिजन गर्नु भनेकै सेयर्स हो। इस्यु अफ सेयर्स इज द प्रोसेस थ्रु विच द कम्पनी एलोकेट्स फ्रेस सेयर्स टु द न्यू अर एक्जिस्टिङ सेयर होल्डर। अब इस्यु अफ सेयर इस्यु गरिन्छ किन भन्दाखेरि क्यासको लागि हो। यहाँनिर इस्यु अफ सेयर्स फर क्यास पढ्दैछौँ हामी र क्यापिटल कलेक्सन गरेको क्यास थ्रु। यसैले सेयर इस्यु गरिन्छ, विभिन्न प्रोसेसहरू अपनाएर गरिन्छ। न्यू सेयर होल्डरलाई अथवा एक्जिस्टिङ पुरानो सेयर होल्डरलाई नै सेयर इस्यु गर्न सकिन्छ। यहाँ भन्न खोजेको र सेयर इस्यु गर्दाखेरि चाहिँ लमसम बेसिसमा पनि इस्यु गर्न सकिन्छ अथवा इन्स्टलमेन्ट बेसमा पनि इस्यु गर्न सकिन्छ। इस्यु अफ सेयर्स फर क्यास इन लमसम भनेको चाहिँ सिङ्गल पेमेन्ट हुन्छ भन्नाले सेयर्सको सम्पूर्ण एमाउन्ट चाहिँ एकैचोटि कम्पनीलाई प्रोभाइड गर्नुपर्छ र सेयर होल्डर हुन पाइन्छ। र इन्स्टलमेन्ट बेसमा चाहिँ सेयर इस्यु गर्दाखेरि चाहिँ सेयर्सको सम्पूर्ण एमाउन्ट बुझाउन पर्दैन कम्पनीलाई। इन्स्टलमेन्ट बेसमा एमाउन्ट कम्पनीले कभर गर्दै जान्छ, ड्यू माग्दै अथवा रिसिभ गर्दै जान्छ। भन्नाले हामीले सेयर्सलाई कसरी बुझ्ने भन्दाखेरि जस्तै मानौँ 1 लाख चाहिँ टोटल क्यापिटल छ कम्पनीको र एउटा सेयर्सको पहिला सुरुमा इस्यु गर्दाखेरि 100 रुपिज हुन्छ भने 100 रुपिजले 1 लाखलाई डिभाइड गर्दाखेरि हाम्रो 1000 वटा नम्बर अफ सेयर्स आउँछन् भनेपछि टोटल क्यापिटललाई इक्वल प्राइसमा डिभिजन गर्दाखेरि
प्रत्येक पिसलाई भनिन्छ सेयर्स। यहाँ 1000 सेयर्स हामीले देख्यौँ, नम्बर अफ सेयर्स। लमसम बेसमा हामीले एमाउन्ट कलेक्सन गर्दाखेरि चाहिँ इन्भेस्टरलाई सजिलो हुँदैन यतिखेर सबै पैसा बुझाउनु परेकोले गर्दाखेरि। र जर्नल बनाउँछौँ हामी त्यसपछि लमसम बेसिसको। खासै लमसम बेसिस इक्जाम ओरिएन्टेड इम्पोर्टेन्स नभएको कारणले गर्दाखेरि हामीले इन्स्टलमेन्ट बेसमा अमाउन्ट प्राप्त गर्दाखेरि कसरी जर्नल बनाइन्छ भन्ने कुरा चाहिँ अलि बृहद रूपमा डिस्कस गर्छौँ। यहाँ प्याराग्राफ दिएको छ, वेन सेयर्स इस्यु entire at par or premium are payable in single payment, the share are said to be issued against lump sum payment। भनेपछि सेयर्स डिस्काउन्टमा पनि इस्यु गर्न सक्छ, प्रिमियममा पनि इस्यु गर्न सक्छ र पारमा पनि सेयर इस्यु गर्न सक्छ कम्पनीले। र त्यतिखेर हामी जर्नल बनाउँछौँ। हामीले अगाडिको सेयर्सको डेफिनेसन पढ्यौँ। त्यसपछि हामीले यहाँनिर इक्विटी सेयर र प्रिफरेन्स सेयरको डिफ्रेन्सेसहरू हेऱ्यौँ। र त्यसपछि हामीले सेयर इस्यु गर्छ कसलाई भन्दाखेरि न्यू सेयर होल्डरलाई अथवा एक्जिस्टिङ सेयर होल्डरलाई इस्यु गर्छ भन्ने कुरा बुझ्यौँ। र सेयर इस्यु गर्दाखेरि क्यासमा इस्यु गर्दाखेरि लमसम बेसिसमा एकैचोटि एमाउन्ट प्राप्त गर्ने गरी पनि गर्न सकिन्छ। र अर्को मोस्ट इम्पोर्टेन्ट चाहिँ सेयर इस्यु गर्दाखेरि इन्स्टलमेन्ट बेसमा क्यास प्राप्त गर्न पनि सकिन्छ भन्ने कुरा हामी पढ्दैछौँ। इन्स्टलमेन्ट बेसमा क्यास प्राप्त गर्नु भनेको चाहिँ जस्तो कुनै एउटा सेयर्सको मूल्य 100 छ भने एप्लिकेसन बापत फर्स्ट इन्स्टलमेन्ट प्राप्त गर्छ उसले 30 रुपिस प्राप्त गर्ला मानौँ। त्यस्तै सेकेन्ड इन्स्टलमेन्ट एलोटमेन्ट बापत प्राप्त गर्ला 30 रुपिस प्राप्त गर्ला मानौँ। 30-30-60 भयो, बाँकी 40 अर्को इन्स्टलमेन्टमा प्राप्त गर्ला, अर्को टाइमिङमा प्राप्त गर्न सक्छ कल गरेर। यसरी एउटा दुईवटा तिनवटा इन्स्टलमेन्ट प्राप्त गरिन्छ भने यसलाई इन्स्टलमेन्ट बेस भनिन्छ। तर लमसम बेसमा हामी जर्नल तयार गर्दाखेरि दुईवटा मात्र बन्छ। एप्लिकेसन मनी रिसिभ गर्दा ब्याङ्क एकाउन्ट डिआर टु सेयर एप्लिकेसन बन्छ। त्यस्तै एप्लिकेसन मनीलाई क्यापिटलमा ट्रान्सफर गर्नुपर्ने हुन्छ, त्यतिखेर बन्छ सेयर एप्लिकेसन एकाउन्ट डिआर टु इक्विटी सेयर क्यापिटल भन्छ। इक्विटी नलेखे पनि हुन्छ। भनेपछि एप्लिकेसन मनी रिसिभ गर्छ र टोटल क्यापिटलमा ट्रान्सफर गर्छ। डिस्काउन्ट प्रिमियमलाई हामी तल इन्क्लुड गर्न सक्छौँ। डिस्काउन्ट डिआर हुन्छ, प्रिमियम सिआर हुन्छ। भनेपछि यहाँनिर दुईवटा मात्र जर्नल बनाउँ, किन भन्दाखेरि एप्लिकेसन थ्रु नै सबै एमाउन्ट प्राप्त गरेको र त्यही एमाउन्टलाई टोटल क्यापिटलमा ट्रान्सफर गरेको छ। टोटल क्यापिटलमा ट्रान्सफर गर्दाखेरि सेयर एप्लिकेसन एकाउन्ट डिआर टु सेयर क्यापिटल भयो। लमसम बेसिस भन्दा पनि हाम्रो इन्स्टलमेन्ट बेसिस चाहिँ अलिक मोस्ट इम्पोर्टेन्ट भएकोले हामी इन्स्टलमेन्ट बेसकै कुराहरूलाई बढी फोकस गरेर स्टडी गर्छौँ। इन्स्टलमेन्ट बेसमा पनि हामी जर्नल तयार गर्छौँ। इन्स्टलमेन्ट बेस भनेको चाहिँ इन्स्टलमेन्ट बेसमा अथवा टोटल एमाउन्ट एकैचोटि प्राप्त नगरिएको केस हो। त्यसमा सुरुमा हुन्छ एप्लिकेसन मनी। पब्लिकले एप्लिकेसन भर्दाखेरि नै एप्लिकेसन एप्लाइड गर्दाखेरि नै एउटा सानो किस्ता बुझाउनु पर्ने हुन्छ। त्यसपछि कम्पनीले सेयर डिभिजन गर्छ, एलोटेट गर्छ होइन, एलोटमेन्ट भनिन्छ सेयर बाँडफाँड गर्नुलाई। सेयर बाँडफाँड गर्छ पब्लिकलाई, त्यतिखेर दोस्रो इन्स्टलमेन्ट बुझाउनुपर्छ कम्पनीले। अर्को हुन्छ हाम्रो फर्स्ट कल मनी हुन्छ। फर्स्ट कल मनी भनेको चाहिँ तेस्रो इन्स्टलमेन्ट हो होइन। त्यस्तै गरी फाइनल कल मनी हुनसक्छ, त्यो भनेको चाहिँ चौथो इन्स्टलमेन्ट हो, लास्ट इन्स्टलमेन्ट हो भनेर बुझ्नु पऱ्यो। भनेपछि एप्लिकेसन, एलोटमेन्ट, फर्स्ट कल र फाइनल कल गरी हामी 4वटा इन्स्टलमेन्टमा कम्पनीले क्यास कलेक्सन गर्न सक्छ। इस्यु अफ सेयर्स फर क्यास इन इन्स्टलमेन्ट बेसिसको कुरो गर्दैछु मैले यहाँनिर। यहाँ प्रेजेन्ट गरेको छौँ हामीले। फर्स्ट इन्स्टलमेन्ट कल्ड एप्लिकेसन मनी, सेकेन्ड इन्स्टलमेन्ट कल्ड एलोटमेन्ट मनी, थर्ड इन्स्टलमेन्ट कल्ड फर्स्ट कल मनी र लास्ट इन्स्टलमेन्ट कल्ड फाइनल कल मनी। र जर्नल हामी बनाउनु पर्ने हुन्छ यो च्याप्टरमा। सुरुमा पब्लिकले एमाउन्ट एप्लाई गर्छ, एप्लिकेसन गर्दाखेरि एउटा इन्स्टलमेन्ट बुझाउँछ। त्यतिखेर एमा हामी बनाउँछौँ एप्लिकेसनको जर्नल, बीमा हामी बनाउँछौँ एलोटमेन्टको जर्नल र सीमा हामी बनाउँछौँ
फर्स्ट एन्ड फाइनल कलको जर्नल एकै ठाउँमा बनाए पनि हुन्छ, यहाँनिर बनाएर प्रेजेन्ट गरेको छ। र एप्लिकेसनको एमाउन्ट सुरुमा कम्पनीले पब्लिकले एप्लाई गर्दाखेरि प्राप्त गर्छ। सो एमा भन्छ एप्लिकेसनको फर्स्ट जर्नल ब्याङ्क एकाउन्ट डिआर टु सेयर एप्लिकेसन ब्याङ्कमा प्राप्त हुन्छ कम्पनीको। सो ब्याङ्क एकाउन्ट डिआर भन्छ र एप्लिकेसन थ्रु क्यापिटल बढेको र सेयर एप्लिकेसन चाहिँ सिआर भन्छ। बिङ सेयर एप्लिकेसन मनी रिसिभ लेखौँ। त्यसपछि ए को दोस्रोमा भन्छ एप्लिकेसन मनीलाई हामी क्यापिटलमा ट्रान्सफर गर्छौँ। सो सेयर एप्लिकेसन अकाउन्ट डिआर टु सेयर क्यापिटल भन्छ। यहाँ सेयर एलोटमेन्ट र ब्याङ्क पनि प्रेजेन्ट गरिएको छ। ओभर सब्सक्रिप्सनको केसमा चाहिँ सेयर एलोटमेन्ट र ब्याङ्क पनि प्रेजेन्ट गर्नुपर्ने हुन्छ। किन भन्दाखेरि जति सेयर्स हामीले इस्यु गरेको त्योभन्दा बढीको एप्लाई भएर बढी एमाउन्ट आयो भने हामी ब्याङ्क थ्रु एमाउन्ट फिर्ता गर्नुपर्ने हुन्छ, अथवा एलोटमेन्टमा हामीले दोस्रो इन्स्टलमेन्टको दोस्रो टाइमिङमा हामीले ट्रान्सफर गर्नुपर्ने हुन्छ। र ओभर सब्सक्रिप्सनको केसमा चाहिँ एप्लिकेसनको रिसिभमा चाहिँ सेयर एलोटमेन्ट र ब्याङ्क पनि आउन सक्छ। बिङ सेयर एप्लिकेसन मनी ट्रान्सफर टु सेयर क्यापिटल सेयर एलोटमेन्ट एन्ड रिमेनिङ एक्सेस मनी ट्रान्सफर फ्रम ब्याङ्क, जसलाई सेयर पर्दैन, जसलाई एलोट गरिँदैन, त्यसको एमाउन्ट फिर्ता गर्नुपर्ने कारणले गर्दाखेरि ब्याङ्क सिआर हुन्छ। त्यस्तै बीमा भन्छ त्यसपछि सेयर बाँडफाँड गर्नुपर्ने हुन्छ। सेयर बाँडफाँड गर्नु भनेको एलोटमेन्ट हो र एलोटमेन्टको टाइमिङमा कम्पनीले दोस्रो इन्स्टलमेन्ट कल गर्छ अथवा ड्यू गर्छ भनेर बुझ्ने। त्यतिखेर जर्नल भन्छ सेयर एलोटमेन्ट अकाउन्ट डिआर टु सेयर क्यापिटल मात्र हुनुपर्ने। मैले डिस्काउन्ट र प्रिमियम पनि इन्क्लुड गरिदिएको छु। यदि डिस्काउन्टमा इस्यु गरेको रहेछ भने डिस्काउन्ट लेख्ने, डिस्काउन्ट अन सेयर्स डिआर लस भएर। त्यस्तै प्रिमियममा इस्यु गरेको रहेछ भने थप एमाउन्ट प्राप्त गरेको हुन्छ। सो प्रिमियम फाइदा भएकोले गर्दाखेरि सेयर प्रिमियम सिआरमा राख्नुपर्छ। दुईटामा एउटा हुनसक्छ, अथवा पारमा इस्यु गरेको छ भने चाहिँ सेयर एलोटमेन्ट अकाउन्ट डिआर टु सेयर क्यापिटल मात्र हुन्छ। त्यस्तै गरी यो भनेको बिङ सेयर एलोटमेन्ट मनी ड्यू गरेको, कल गरेको, सेयर होल्डरबाट एमाउन्ट माग्न गइरहेछ, एलोटमेन्ट रिसिभेबल भएर डिआर भयो। र त्यसपछि एमाउन्ट प्राप्त गर्छ कम्पनीले सेयर होल्डरबाट, त्यतिखेर भन्छ ब्याङ्क एकाउन्ट डिआर टु सेयर एलोटमेन्ट भन्छ। यहाँ मैले कल्स इन एरियर र कल्स इन एडभान्स पनि इन्क्लुड गरिदिएको छु। यदि एमाउन्ट आउँदैन भने यसलाई भनिन्छ कल्स इन एरियर। कुनै सेयर होल्डरले एमाउन्ट पे गर्न ढिलाइ गर्छ अथवा पे गर्दैन भने यसलाई हामी कल्स इन एरियर भनिन्छ, लस हो यो। र कल्स इन एडभान्स सिआरमा राख्छौँ हामी। एडभान्स रिसिभ हुन्छ कहिलेकाहीँ कुनै एउटा सेयर होल्डरले लास्ट इन्स्टलमेन्ट पहिल्यै बुझाउँछ एलोटमेन्टमै, र एडभान्स रिसिभलाई हामी के गर्छौँ सिआर गर्छौँ लायबिलिटिज बढेकोले गर्दाखेरि। यसरी हामीले एलोटमेन्टको जर्नल तयार गर्छौँ। पहिला एलोटमेन्टको ड्यू हुन्छ, कल गर्छ कम्पनीले दोस्रो इन्स्टलमेन्ट र रिसिभ गर्छ। त्यस्तै हामीले सीमा तयार गऱ्यौँ, अर्को इन्स्टलमेन्ट प्राप्त गर्नको लागि कम्पनीले फेरि ड्यू गर्नुपर्ने हुन्छ एलोटमेन्टको जस्तै गरी। सेयर फर्स्ट एन्ड फाइनल अकाउन्ट डिआर टु सेयर क्यापिटल, यहाँ हामीले तेस्रो इन्स्टलमेन्टसम्म मात्र बनाएको छ, बाँकी सम्पूर्ण जर्नल सेम हुन्छन्। कहिलेकाहीँ हामी सेयर फर्स्ट कल मात्र सुरुमा गर्छौँ र अर्को डीमा हामी गर्छौँ सेयर फाइनल कल, तर यहाँ चाहिँ हामीले उस्तै भएकोले गर्दाखेरि यहीँ राख्यौँ सेयर फर्स्ट कल एकाउन्ट फर्स्ट एन्ड फाइनल कल एकाउन्ट डिआर टु सेयर क्यापिटल। ड्यू गर्दाखेरि कल गर्दाखेरि बिङ सेयर एप्लिकेसन होइन, सेयर फर्स्ट एन्ड फाइनल कल मनी ड्यू लेख्नुपर्छ। त्यस्तै रिसिभ गर्छ कम्पनीले एमाउन्ट कल गरेर इन्स्टलमेन्ट लास्ट इन्स्टलमेन्ट रिसिभ गर्दाखेरि ब्याङ्क एकाउन्ट डिआर टु सेयर फर्स्ट एन्ड फाइनल कल बन्छ। मैले यहाँ कल्स इन एरियर पनि राखिदिएँ। एमाउन्ट आउँदैन भने लस हो, कल्स इन एरियर डिआर गर्ने। र अघि नैको कल्स इन एडभान्सलाई हामी यहाँ ल्याएर के गर्छौँ फेरि डिआर गर्छौँ। अघि कल्स इन एडभान्स डिआर भएको थियो, त्यहाँ लायबिलिटिज बढेको थियो, र अहिले चाहिँ फर्स्ट एन्ड फाइनल कलको एमाउन्ट चाहिँ अघि नै एलोटमेन्टमा गएको र अहिले हामीले एडजस्ट गर्दैछौँ त्यही एमाउन्टलाई। कल्स इन एडभान्स हामीले अघि सिआर गऱ्यौँ, अहिले हामी डिआर गरेर बराबरी गर्दैछौँ। यसरी हामी इन्स्टलमेन्ट बेसमा जर्नल बनाउँदाखेरि एमा हामीले बनायौँ एप्लिकेसन मनी, बीमा हामीले बनायौँ एलोटमेन्ट, र सीमा हामीले बनायौँ फर्स्ट एन्ड फाइनल कल। एप्लिकेसनमा सुरुमा हुन्छ रिसिभ र त्यसपछि ट्रान्सफर बन्छ क्यापिटलमा ट्रान्सफर। बीमा हुन्छ
ड्यू गरिन्छ र ड्यू गरेपछि रिसिभ गरिन्छ। सीमा पनि त्यस्तै हुन्छ, ड्यू गरिन्छ र त्यसपछि रिसिभ गरिन्छ। भनेपछि जर्नल हाम्रो बन्दो रहेछ एप्लिकेसनको रिसिभ र ट्रान्सफर, बीमा एलोटमेन्टको ड्यू र रिसिभ, र त्यस्तै फर्स्ट एन्ड फाइनलको पनि ड्यू र रिसिभ भन्छ। र हामीले सेयर फर्फिचर, रिइस्यु एन्ड ट्रान्सफरको बारेमा पनि पढ्नुपर्ने हुन्छ। सेयर फर्फिचर भनेको चाहिँ यदि कुनै सेयर होल्डरले एमाउन्ट पे गर्दैन अथवा कल्सिन एरियर रहन्छ भने टाइम टु टाइम रुल्स एन्ड रेगुलेसन्स अनुसार कम्पनीले उसलाई फलो गरिरहेको हुन्छ र पनि एमाउन्ट प्राप्त हुँदैन भने ओनरसिपबाट उसलाई हटाउनु पर्ने हुन्छ सेयर होल्डरलाई, र सेयर क्यान्सल गर्नुपर्छ। यसलाई भनिन्छ फर्फिचर। र त्यही फर्फिचर गरेको सेयर्सलाई चाहिँ पुनः फेरि रिइस्यु गर्न सक्छ कम्पनीले। फर्फिचर अफ सेयर्स इज द प्रोसेस अफ क्यान्सलेसन अफ सेयर्स फर नन पेमेन्ट अफ सेयर्स अमाउन्ट बाई द सेयर होल्डर। According to Company Act, company can withdrawing the shares allotted, seizing the amount already paid by the defaulters shareholder and reissue those shares। र कम्पनीले फर्फिचर गर्दाखेरि पहिला सुरुमा प्राप्त भएको एमाउन्ट चाहिँ फिर्ता गर्दैन ती सेयर होल्डरलाई। जुन एमाउन्ट एप्लिकेसनमा बुझाइसकेको हुन्छ र एलोटमेन्ट र फर्स्ट एन्ड फाइनल पे गरेको छैन भने एप्लिकेसनको एमाउन्ट उसले फिर्ता गर्दैन भनेपछि अगाडि नै बुझाएको एमाउन्टहरू चाहिँ कम्पनीले आफैसँग राख्छ र फिर्ता नगरेको कन्डिसन हुन्छ। सो जर्नल बन्दाखेरि सेयर एप्लिकेसन, सेयर क्यापिटल एकाउन्ट, डिआर टु सेयर फर्फिचर टु कल्स इन एरियर रहन्छ। फर्फिचरमा क्यापिटल घटेकोले डिआर, फर्फिचर फाइदा हुन्छ फिर्ता गर्दैन एमाउन्ट प्राप्त गरेको। यो भनेको सेयर फर्फिचर हो। यसकारण सेयर फर्फिचर एकाउन्ट सिआर हुन्छ फाइदा भएर एमाउन्ट फिर्ता नगरेकोले। र कल्स इन एरियर अघि नै हामीले डिआर गऱ्यौँ इस्यु गर्दाखेरि, र अहिले हामीले सिआर गरेर एडजस्ट बराबरी गर्छौँ र रिइस्युको जर्नल बन्छ। फेरि रिइस्यु गर्दाखेरि ब्याङ्कमा एमाउन्ट प्राप्त हुन्छ। फर्फिचर भनेको कममा एमाउन्ट घाटा हो यहाँनिर, डिआर हुन्छ टु सेयर क्यापिटल बन्छ। जस्तै कम्पनीले 100 रुपियाँको सेयर 80मा रिइस्यु गर्न सक्छ र 20 लस हुन्छ, र फर्फिचर भनेको यहाँ डिस्काउन्टेड लस एमाउन्ट भएर डिआर हुन्छ। त्यस्तै ट्रान्सफर गरिन्छ, नेट फर्फिटेड एमाउन्ट ट्रान्सफर गरिन्छ, फाइदा भएको हुन्छ अगाडिको फर्फिचरबाट फाइदा र दोस्रो फर्फिचर घाटा हुन्छ, र दुईवटा घटाएर हामीले नेट फर्फिटेड फाइदा एमाउन्टलाई क्यापिटल रिजर्भमा ट्रान्सफर गर्छौँ र जर्नल बन्छ यतिखेर सेयर फर्फिचर अकाउन्ट डिआर टु क्यापिटल रिजर्भ बिङ नेट फर्फिटेड बेनिफिट ट्रान्सफर टु क्यापिटल रिजर्भ भनेर हामी राख्छौँ। यसरी हामीले फर्फिचरको जर्नल तयार गर्दाखेरि फर्फिचर, रिइस्यु र ट्रान्सफर तिनवटा जर्नल तयार गर्छौँ हामी यहाँनिर। फर्फिचरमा क्यापिटल घटेकोले क्यापिटल डिआर हुन्छ, सेयर फर्फिचर सिआर हुन्छ। यतिखेर कम्पनीले पहिल्यै प्राप्त गरेको अमाउन्ट फिर्ता नगरेको केस हो। त्यसरी हामीले जर्नल तयार गर्दै जान्छौँ र यसरी हामीले इस्यु अफ सेयर्सको यो दुईवटा च्याप्टरको फर्मेटहरू हामीले प्रेजेन्ट गरिरहेछ। इस्यु अफ सेयर्सको इन्स्टलमेन्ट बेस्ड र फर्फिचर भनेपछि हामीले सेयरलाई कसरी बुझ्यौँ भन्दाखेरि टोटल क्यापिटललाई इक्वल प्राइसमा डिभिजन गरेर त्यो पिसहरू क्रिएट गर्नु, र प्रत्येक पिस नै के हो सेयर्स हो भनेर बुझ्नुपर्छ। र दोस्रोमा हामीले इक्विटी सेयर र प्रिफरेन्स सेयरको डिफ्रेन्स हेऱ्यौँ। इक्विटी सेयर भनेको ओनरसिप प्राप्त गर्ने सेयर्स हो जसको भोटिङ राइट्स हुन्छ, जसले अन्तिममा मात्रै डिभिडेन्ड प्राप्त गर्छ, डिभिडेन्ड रेट डिक्लेयर हुँदैन। प्रिफरेन्स सेयर भनेको ओनरसिप प्राप्त गरेको हुँदैन र डिभिडेन्ड रेट चाहिँ पहिले डिक्लेयर गरिएको हुन्छ र इक्विटी सेयरभन्दा अगाडि नै उसले डिभिडेन्ड प्राप्त गर्दछ। र सेयर इस्यु गर्दाखेरि लम्पसम बेसमा पनि क्यास प्राप्त गर्न सक्छ, सिङ्गल पेमेन्ट सिङ्गल एमाउन्ट एकैचोटि एमाउन्ट प्राप्त गर्न सक्छ, र त्यसपछि इन्स्टलमेन्ट बेसमा पनि प्राप्त गर्न सक्छ। भनेको सम्पूर्ण एमाउन्ट चाहिँ एकैचोटि प्राप्त नगरेर फर्स्ट, सेकेन्ड, थर्ड इन्स्टलमेन्ट गरेर प्राप्त गर्न सकिन्छ। लम्पसम बेसमा एप्लिकेसन एमाउन्ट प्राप्त गर्दा ब्याङ्क एकाउन्ट डिआर टु सेयर एप्लिकेसन हुन्छ र ट्रान्सफर गर्नुपर्छ क्यापिटलमा, ठ्याक्कै भन्छ सेयर एप्लिकेसन एकाउन्ट डिआर टु इक्विटी सेयर क्यापिटल अथवा सेयर क्यापिटल मात्रै लेखिन्छ, डिस्काउन्ट भयो डिआर, प्रिमियम भयो सिआर। र इस्यु अफ सेयर्स फर क्यास इन इन्स्टलमेन्ट मस्ट इम्पोर्टेन्ट हो। एप्लिकेसन एमाउन्ट प्राप्त गर्छ सुरुमा कम्पनीले, त्यसपछि एलोटमेन्ट प्राप्त गर्दछ, त्यसपछि फर्स्ट कल प्राप्त गर्छ र
फाइनल कल प्राप्त गर्छ। एमा हामीले एप्लिकेसनको तयार गऱ्यौँ, एप्लिकेसन मनी रिसिभ गर्दाको जर्नल, र त्यसपछि हामीले तयार गर्यौँ ए को दोस्रोमा ट्रान्सफर गरेको तयार गऱ्यौँ। एप्लिकेसन मनी चाहिँ क्यापिटलमा ट्रान्सफर गरेको गऱ्यौँ, र ओभर सब्सक्रिप्सन भए बढी सेयर्सहरू इस्यु 10,000 गरेकोमा धेरैवटा सेयर्सको एप्लिकेसन आउँदाखेरि एलोटमेन्ट र ब्याङ्क पनि आउन सक्छ भन्ने कुरा हो। ओभर सब्सक्रिप्सनमा मात्रै आउँछ एलोटमेन्ट र ब्याङ्क चाहिँ यतिखेर। र बीमा हामीले तयार गऱ्यौँ एलोटमेन्टको जर्नल, र सेयर बाँडफाँड गर्नु भनेकै एलोटमेन्टको दोस्रो किस्ता प्राप्त गर्न खोजिरहेको हुन्छ कम्पनीले। र बिमा जर्नल बनाउँदाखेरि सुरुमा एलोटमेन्टको एमाउन्ट ड्यू गर्छन् कम्पनीले र प्राप्त गर्छन्, त्यस कारण ड्यूको जर्नल सुरुमा बन्छ। एलोटमेन्ट मनी ड्यू हुन्छ सुरुमा, र त्यसपछि त्यो ड्यू गरेको एमाउन्ट प्राप्त हुन्छ, र ब्याङ्कमा प्राप्त हुँदा ब्याङ्क डिआर हुन्छ। कल्सिन एरिया र कल्सिन एडभान्स पनि मैले यहाँ राखेको छु। यो क्वेसनमा प्रेजेन्ट छ भने हुन्छ, नत्र हुँदैन। कल्सिन एरिया भनेको एमाउन्ट नआएको, र कल्सिन एडभान्स भनेको सम्पूर्ण एमाउन्ट यतिखेरै आएको, होल एमाउन्ट इन्टायर एमाउन्ट एलोटमेन्टमै प्राप्त भएको। सीमा हामीले फर्स्ट एन्ड फाइनल कल ड्यू गऱ्यौँ र एमाउन्ट रिसिभ गऱ्यौँ, लास्ट इन्स्टलमेन्ट प्राप्त गरेको देखाएको छ यहाँनिर। यहाँ पनि हामीले कल्सिन एरियर राख्यौँ, एमाउन्ट नआउनु भनेको कल्सिन एरियर हो, र कल्सिन एडभान्स चाहिँ हामीले एडजस्ट गऱ्यौँ, अघि एलोटमेन्टको हामीले यहाँनिर एडजस्ट गऱ्यौँ। र फर फिचर भनेको कुनै सेयर्स नम्बर अफ सेयर क्यान्सल गर्नु, एमाउन्ट प्राप्त भएन सेयर होल्डरबाट भने अब सेयर होल्डरबाट हटाउनु पर्ने हुन्छ, र यहाँनिर फर फिचर गरिन्छ सेयरलाई। फर फिचर गर्दाखेरिको जर्नल हामीले बनायौँ, र त्यही फर फिचर गरेको नम्बर अफ सेयर्सलाई कम्पनीले रिइस्यु गर्न सक्छ। रिइस्यु गरेको जर्नल तयार गर्छौँ हामी, र त्यसपछि यदि फर फिचर गर्दाखेरि फाइदा भएको देखिन्छ भने चाहिँ यहाँ हामी क्यापिटल रिजर्भमा एमाउन्ट ट्रान्सफर गर्छौँ, र ट्रान्सफरको जर्नल पनि हामी बनाउँछौँ। यसरी हामीले फर फिचर, रिइस्यु र ट्रान्सफरको तिनटै जर्नल हामीले यहाँ बनाएर प्रेजेन्ट गरिएको छ। र फर फिचरमा सेयर क्यापिटल डिआर हुन्छ, क्यापिटल घटेको हुन्छ नम्बर अफ सेयर क्यान्सल भएको कारणले गर्दाखेरि। यहाँ सेयर फर फिचर सिआर हुन्छ, एमाउन्ट प्राप्त गरेको हुन्छ होइन, र फिर्ता नगरेको हुन्छ त्यो पहिले नै प्राप्त गरेको एमाउन्ट। र कल्सिन एरिया चाहिँ अगाडि डिआर भएकोले हामी यहाँ अहिले सिआर गर्छौँ। रिइस्यु गर्दाखेरि ब्याङ्कमा फेरि एमाउन्ट प्राप्त हुन्छ। फर फिचर भनेको कम एमाउन्टमा रिइस्यु गरेको, घाटा भएकोले यहाँनिर डिआर हुन्छ, र सेयर क्यापिटल बढेकोले सिआर हुन्छ, र नेट फर्फिटेड एमाउन्टलाई हामी ट्रान्सफर गर्छौँ। यसरी हामीले तयार गऱ्यौँ। थ्याङ्क यू। कमेन्ट गरिदिनु होला। भेरी भेरी थ्याङ्क यू।